नमस्कार, एसटीवी चैट में स्वागत है। म कृष्ण तिमल सिन्हा। आज को यह बसाई अलिकति फरक लोक संगीत को कुरा गर्छौं, लोक बाजा को कुरा गर्छौं, वाद्य वादन को कुरा गर्छौं। समग्र में आज को यह बसाई हमी के पृथक अनि मनोरंजनात्मक बनाने खोजिराखेका छौं। विशेषगरी चैत 29 गते शुक्रवार को दिन काठमाडौं में सल्यान सरोकार समाज ले आयोजना गर्न लागेको खर्क बहादुर बुढा मगर र लीलावती बुढा मगर युगल साँच विशेष आजको संवादमा हामीसँग दुई जना लोक सर्जक, लोक स्रष्टा, लोक गायक, लोक गायिका हुनुहुन्छ। खर्क बहादुर बुढा अनि लीलावती बुढा मगर, यहाँहरु दुवै जनालाई स्वागत गर्छु। धन्यवाद, नमस्कार। अलिकति यो बिहान समाज यो लगातार एसटीभी च्याट हेरिराखेका दर्शकका लागि चाहिँ अलिकति नौलो भयो। आज हामी विश्लेषण पनि गरिराखेका छैनौँ, राजनीतिको कुरा पनि गरिराखेका छैनौँ, सङ्गीतको कुरा गर्न खोजिराखेका छौँ। तपाईँहरूले यो सरोकार साँझ सरोकार समाज मार्फत गर्न लागेको यो साँझको मुख्य उद्देश्य के हो, के का लागि गरिराख्नु भएको छ लामो समयदेखि? किनकि लोक गीत सङ्गीतको सन्दर्भमा तपाईँको भूमिका लामो छ, योगदान लामो छ। त्यसो हुँदाहुँदै पनि यो साँझ के का लागि गरिँदैछ भन्ने एउटा मेरो जिज्ञासा। अब यो हामीले अहिले जिन्दगीमा गरेका साङ्गीतिक यात्राका कृतिहरूलाई चाहिँ पुनः श्रोतामाझ एकचोटि सुनाउने र हाम्रो मध्यपश्चिमका सल्यानी भाकाहरूलाई चाहिँ श्रोताहरूलाई सुनाउने र त्यसलाई चाहिँ दस्तावेजीकरण गर्नको लागि र हामीले आफ्ना गाउँठाउँकै इष्टमित्रहरूको प्रसादलाई चाहिँ काठमाडौँमा चाहिँ पस्कने र विश्वव्यापी रूपमा यसलाई चिनाउने मेन उद्देश्य नै हाम्रो यही हो। तपाईँको यो गीत सङ्गीत क्षेत्रमा, वाद्य वादनको क्षेत्रमा यात्रा चलिराखेको कतिौँ वसन्त भयो अहिले? म अहिले काठमाडौँमा निरन्तर लागेको 32 वर्ष भयो। 32 वर्षदेखि हजुर वाद्य वादनमा बढी लोक गायक सँगसँगै म रेडियो नेपालमा 2043 सालमा भाग लिन आएपछि त्यसपछि निरन्तर रूपमा लागेँ। अहिले सांस्कृतिक संस्थानमा म सङ्गीत प्रबन्धक रूपमा कार्यरत छु। 2045 असार 1 गतेदेखि म त्यहाँ कार्यरत छु। अहिले 32 वर्षमा रनिङ हो र मैले गायन प्लस वाद्य वादनमा संयुक्त रूपमा लिएर गइरहेको छु। लीलावतीजी, तपाईँको चाहिँ जस्तो यो समग्रमा लोक गायनका क्षेत्रमा तपाईँको भूमिका, तपाईँको योगदान कति वर्षदेखि तपाईँ क्रियाशील हुनुहुन्छ र यो सँगसँगै यो युगल साँझ गर्दै गर्दाखेरि तपाईँले चाहिँ यो के का लागि गरिराखिएको छ भन्ने लागेको छ, अथवा के अपेक्षा राख्नुभएको छ यो युगल साँझबाट समग्रमा तपाईँको गीति यात्राको सन्दर्भ सँगसँगै? अब यो आजसम्म म गरेकाले उहाँले भनिहाल्नुभयो, अब हामीले आजसम्म गरेका यी चिजहरू यसै हराउला, बिग्रेला, कतै के होला भनेर हामीले यो हाम्रो समाजको रेकर्ड राख्न खोजिराख्नु भएको छ। रेकर्ड राख्नको निम्ति र आफ्नो कल्चर संस्कृति कसरी जोगाउने, कसरी बचाउनेको लागि त्यसरी हामी लागि परिरहेछौँ। र म 2048 सालदेखि यसमा लागि परेकी हुँ। मैले लोक गायनकै क्षेत्रमा मैले त आम दर्शकले तपाईँहरूलाई चिन्ने गीत कुन होला भनेर जिज्ञासा राख्ला नि। त्यो गीतहरू त थुप्रै छ तपाईँहरूले चिन्ने अथवा तपाईँहरू आफैलाई मन परिराखेको अथवा युगल साँझमा चाहिँ यो गीत बजाएर जमिन्छ है भनेर केही परिकल्पना गरेका गीतहरू होला नि। म केही गीत पनि तपाईँहरूसँग सुन्न चाहन्छु है। हुन्छ, सुरु गरौँ। लीलावतीबाटै सुरु गरौँ। संयुक्त गाउँछ। 2049 सालमा घर त मेरो सेन्नानी गीतबाट चिनिएकी हुँ रेडियो नेपालबाट। त्यही गीत सुनाउन चाहन्छु। मलाई उहाँले सबै श्रोता दर्शकहरूले चिन्नुहुन्छ यो गीतबाट। ए सुरु गर्छु। हे घर त मेरो सन्नानी हो सल्यानको बिम्कला, मनको दुःख सन्नानी हो बुझिदिनेको होला। घर त मेरो सन्नानी हो सल्यानको बिम्कला, मनको दुःख सन्नानी हो बुझिदिनेको होला। मनको दुःख सन्नानी हो बुझिदिनेको होला। यो चाहिँ सल्यानकै भिरपाखामा गाइने भाका हो अथवा
तपाईहरुले सल्यानका लाममा समर्पित गरेको भाका हो के हो यो आफ्नो गाउँ ठाउँमा खोला नाला अखेरा पखेरा यस्तो वनपाखामा गाइने गीत हो र विशेष सल्यानलाई नै चिनाउँछ यसले यस्ता गीतहरुको शब्द चाहिँ कहाँबाट तपाईहरुले लिनुहुन्छ त्यही समाजबाट लिनुहुन्छ आफै लेख्नुहुन्छ अथवा यसको यी खालका भाकाहरूका लागि तपाईँलाई सृजना गरेर दिइराख्ने सर्जकहरू कोही हुनुहुन्छ हजुर यो हामी यो हाम्रै आफ्नै सङ्कलन हो उहाँ मेरो श्रीमानज्यू र मैले हामी छलफल गरेर गराएको यो आफसे आफ आउँछ आफ्नो गाउँघरको प्रकृतिले पारेको आफ्ना चिजहरू आफसे आफ हामी आफै गर्छौँ अनि साथ रेकर्ड गरेको गीत जसले खड्गबहादुर भनेर चिनायो सुरुका दिनमा जति बेला तपाईँ काठमाडौँ आएर सङ्घर्ष गरिराख्नु भएको थियो अब जस्तो साँझमा केन्द्रित हौ न यो एकल साँझ युगल साँझ तपाईँहरूको कसरी जाँदैछ के गर्दै हुनुहुन्छ त्यहाँ कतिवटा गीत प्रस्तुत गर्नुहुन्छ तपाईँले राखेको अपेक्षा के हो जस्तो हामी प्रत्यक्ष सगरमाथा टेलिभिजनबाट पनि प्रत्यक्ष प्रसारण गरिराखेका छौँ यो तपाईँको युगल साँझलाई हामीले चाहिँ 15-16 गीत जति हामी सुनाउँछौँ यी र यस्तै भाका यी र यस्तै भाका पौराणिक भाकाहरू पनि सुनाउँछौँ र मैले गाउँबाट हामीले चाहिँ सरकार समाजले सल्यानबाटै सोहोरेरी नाच पैसेरी नाच र हाम्रो बनगारी नाच मगाएका छौँ त्यो नाच पनि हामी गाउँकै इष्टमित्रहरूबाट हामी त्यहाँ प्रस्तुत गर्छौँ र हामीले चाहिँ 15-16 गीत लगाए त्यो नाचहरू प्रस्तुत गर्छौँ र हाम्रो अपेक्षा के भन्दा सबैजना आएर चाहिँ हाम्रो शोभा बढाइदिनु होला आइदिनु होला हेरिदिनु होला हाम्रो हौसलाको लागि हामीले कतिलाई भन्न भ्यायौँ कतिलाई भन्न भ्याएनौँ हजुरहरू सबै आएर हेरिदिनुहोस् भन्न म यही सगरमाथा टेलिभिजनबाटै अनुरोध गर्न चाहन्छु र हाम्रो अपेक्षा चाहिँ के छ भन्दा कार्यक्रम भव्य र सभ्यको लागि चाहिँ सबैको उपस्थितिको चाहिँ आशा गरेका छौँ र यही आशा मार्फतै हाम्रो कार्यक्रम प्रस्तुतलाई चाहिँ अलि उच्चतम बिन्दुमा पुर्याउने हाम्रो इच्छा छ तपाईँको चाहिँ के छ हुन त युगल साँझ गरिराख्नु भएको छ लगभग उडे उस्तै उस्तै हो तर अभिप्राय यस्तो भइदियो हुन्थ्यो युगल साँझ यस्तो भइदियो हुन्थ्यो सहभागिता यस्तो भइदियो हुन्थ्यो दर्शकहरूको प्रतिक्रिया क्रिया सर्जकहरूको हजुर धेरै धेरै सहभागिता भइदिया धेरै राम्रो हुने थियो हाम्रो किनभने युगल साँझ भनेकै हाम्रो गीतहरू नै सबै समक्तमा छ हाम्रो लोकगीत बाहेक अरू सबै समक्तमा छ दोहोरी गीतहरू पनि समक्तमा छ हामी दुईजनाको बुढाबुढीकै समक्तमा भएको हुनाले श्रोताहरू सबैको सबै देश विदेशमा सबै रहनुभएका मेरा श्रोताहरू शुभचिन्तकहरू सबैले साथ दिनुभए हुन्थ्यो भन्ने मलाई सगरमाथा टेलिभिजन हेरेर बस्नुहुने र सगरमाथा टेलिभिजन मार्फतै मैले सबै कुरा भन्दैछु उहाँहरूको सहयोग सहायक पाएपछि धेरै राम्रो हुन्थ्यो जस्तो लाग्छ लोक संस्कृति र सिर्जनालाई संरक्षण गर्नुपर्छ हामी अलिकति पश्चिमा प्रभावमा गइराखेका छौँ त्यस हिसाबमा यसको आफ्नै मर्म छ महत्त्व छ विशेष गरी अब यो सल्यान सरकार समाज भने चाहिँ कस्तो हो यो तपाईँहरूले काठमाडौँमै क्रियाशील संस्था हो कि अथवा हो यस्तै कार्यक्रमको लागि परिकल्पना गरिएको संस्था हो फेरि भनिएको छ समृद्ध सल्यान हाम्रो अभियान भनेर यो चाहिँ के भन्दाखेरि हामी यहाँ सल्यानबाट जति यहाँ बसेका छौँ हामी भेट हुने इष्टमित्रहरू सबै दाजुभाइ दिदीबहिनीहरू अग्रजहरू को सल्लाह सुझाव र हाम्रो एउटा सानो जमघट गरेर हामी यो समाज निर्माण गरेका हौँ पहिल्यैदेखि हामी सल्यान सरकारसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा चिन्तन मनन गर्ने व्यक्तिहरूकै यो एउटा संस्था हो धेरै ठुलो काम गर्न नसके तापनि हामी सल्यानकै लागि हामी जीव ज्यान दिएर हामी चाहिँ आफ्नो तन मन धनका साथ सल्यानको चिन्तन गर्छौँ मनन गर्छौँ त्यहाँका विकासको लागि हामी चिन्तन मनन गर्छौँ छलफल गर्छौँ कला संस्कृतिको लागि गर्छौँ यावत कुराहरूको लागि हाम्रो सल्यानको पर्यटकीय स्थलहरूको लागि हाम्रो त्यहाँको उन्नत जातका कृषि उत्पादनको लागि हाम्रो जस्तै मालनेटाको सुटो छ हाम्रो त्यहाँ टिमुर छ हाम्रो अदुवा छ हाम्रो पर्यटकीय स्थल कुपिन्डे दह छ हाम्रो छत्रेश्वरी छ खैराबाङ छ कालीमाटी छ थुप्रै पर्यटक स्थलहरूलाई चिनाउनुको लागि पनि र यावत कुराहरू कला संस्कृतिको हाम्रो सोरठी पैसेरी टप्पाहरूलाई चाहिँ अगाडि राख्नको लागि सबै क्षेत्रमा काम गर्नको लागि विकासको लागि हाम्रो एक आपसमा सद्भावको लागि हाम्रो कोही आपद विपद परेकाहरूलाई चाहिँ हामीले सहयोगको लागि यावत काम गर्नको लागि यो सरकार समाज स्थापना भएको हो यही क्रममा चाहिँ हामीले प्रत्येक वर्ष सल्यानीहरूले चाहिँ हाम्रो यही समाज मार्फत अथवा कलाकार समूह मार्फत वर्षको अन्तिम शनिबार हामी पिकनिक गर्ने कार्यक्रम गर्थ्यौँ त्यो कार्यक्रमलाई चाहिँ हामी
छलफल गर्दा यस वर्ष चाहिँ दाइहरुको गीत संगीतको मार्फत हामीले कार्यक्रम गरौँ भनेर कुरा आयो। हामीले सहरसै स्वीकार गर्यौँ तर हाम्रो चिन्तन मनन पनि हामी जीवनको उत्तरार्धमा चाहिँ हामीले सांस्कृतिक कुराहरूलाई चाहिँ केही आफ्नो कृतिहरू राख्ने इच्छा थियो। त्यसको लागि चाहिँ सरोकार समाजले इच्छा देखायो र अग्रसर भयो। त्यसमा हामीले साथमा सहयोग गर्यौँ र यो हाम्रो कार्यक्रमलाई चाहिँ सरोकार समाजले भव्य सभ्यका साथ सम्पन्न गर्नेछ। सबैको साथ सहयोग राजनीतिक नेतादेखि लिएर समाजसेवीदेखि लिएर कलाकार सबै इष्टमित्र हाम्रा शुभचिन्तक बुवा आमाहरू विद्यार्थीदेखि लिएर युवा सञ्जालदेखि लिएर सबै विभिन्न संस्थाहरू छन् त्योहरूले सहयोग गर्नुहुनेछ भन्ने हामी आशा छौँ। यही कार्यमा चाहिँ अगाडि बढिरहेको छौँ। यो तपाईँको अथवा तपाईँहरूको चाहिँ पहिलो भयो यो तर यी र यस्ता साँझमा तपाईँको उपस्थिति त धेरै वसन्तदेखि चलिआएको हो नि। यो त कसका युगल साँझ अथवा एकल साँझमा तपाईँले यो वाद्य वादन गर्नु भनेर कोट्यायो भने त लामै होला। त्यो त धेरै लामो हुन्छ। हामी अब पहिला धेरै पहिलादेखि हामी गर्दै आएका छौँ। अब यो कार्यहरू त धेरै गऱ्यौँ। हाम्रो अलिक समग्रमा भन्दाखेरि हाम्रो अमर गुरुङ सङ्गीतकार अमर गुरुङको एकल साँझ भएको थियो जुन सगरमाथा टेलिभिजन सगरमाथा एफएम सगरमाथा एफएमको पहिलो उद्घाटन त्यहाँबाट सुरु भएको थियो। त्यसपछिबाट अमर गुरुङ फतेमान लोचन भट्टराई त्यसपछिबाट अब लोकगीतमा यता आउँदाखेरि बिमा कुमार दुरा राजु परियार बिबी अनुरागी सबैका हामीले धेरै थुप्रैहरूमा मैले कार्य गर्दै आएँ। कृष्ण गुरुङ त्यसपछिबाट थुप्रै विमल राई होइन आजका दिनसम्म चाहिँ पर्दा पछाडि खड्गबहादुर बुढा अब चाहिँ पर्दा अगाडि खड्गबहादुर बुढा अन्त तपाईँको त्यहाँदेखिको यहाँसम्मको योगदानलाई पनि सम्मान गर्ने एउटा अवसरका रूपमा यो साँझलाई लिइदिनु पऱ्यो सर्जक सर्जकहरूले अब इष्टमित्रहरूले त्यो लिइदिनु होला भन्ने हो। हाम्रो मेरो चाहना चाहिँ के छ भने मैले थुप्रै यस्तै योगदानहरू गरेँ। रेकर्डकै कुरा गर्दा पनि तपाईँको लोकगीतहरूमा अब हामी मैले रेकर्ड गरिरहेको छु आइरहेको छन्। हाम्रो नेपथ्य बिहानको सा कर्णाली जस्तो तालको पानी माछीले खाने भेडाको उन जस्तो गीतदेखि लिएर लोकगीतमा घरमा पराल बारीमा बन्छो होइन सानानी झुक्क्याए मलाई देखि हुँदै अहिले आउँदा सालको पात टपरी गा हुने बरै नहुने मैले त्यो गीतमा मादल बजाउँदाखेरि सम्म आइपुग्दाखेरि यहाँसम्म आइपुग्दाखेरि मैले अर्को गीतहरूमा मादलको साथ दिइरहेको अवस्थामा मैले पनि म पनि गाएको भनेर मलाई पनि मनमा लागेर मैले पनि अब हामीले यो दाई मादल बजाउनुमा मात्रै मा यसमा अग्रसर हुनुभयो तपाईँलाई गायक भनेर अलिकति नचिने हो कि हो कि भन्ने भएर म पनि गाउँछु भनेर यो चाहिँ हाम्रो मेरो गीतहरूलाई चाहिँ हाम्रा 200 जति गीत छन् दुईजनाको बुढाबुढीको हामीले रेकर्ड गरेको अहिलेसम्म म रेडियो नेपालको विशिष्ट श्रेणीको गायक हो। दुईजनै विशिष्ट हौँ हामी रेडियो नेपालकै मार्फत हामी अगाडि आएका हौँ र गीतहरू पनि गाउने भएको हुनाले गायकीको रूपमा पनि हामी यसमा प्रस्तुत भएका छौँ र समग्रमा मेरा विद्यार्थीसँग चेलाहरूसँग गरेको मादलको एउटा आइटम पनि हामी मादल सोलो मादल हामी 15-16 चाहिँ सामूहिक रूपमा मादल सोलो पनि प्रस्तुत गर्छौँ त्यहाँ बजाउँछौँ हामी आजसम्ममा जस्तो मैले तपाईँको चाहिँ तपाईँले आफूले आफैलाई चिनाएको गीतहरूको कुरा गर्दा उहाँले 200 गीत हामीले मोटामोटी गायौँ रेडियो नेपालमा रेकर्ड पनि भएका छन् भन्दै गर्दाखेरि म चाहिँ तपाईँसँग तपाईँको अपेक्षा छँदैछ तपाईँका गायन क्षेत्रको योगदान छँदैछ त्यो त जोड्नु होला अर्को एउटा गीतको अपेक्षा राख्छु है तपाईँसँगबाट फेरि म यो गीत चन्द्रकला शाह दिदी अग्रज गुरु हुनुहुन्छ उहाँ पनि र मधुबाबु थापा दाईको सङ्कलन हो यो उहाँका गीत सङ्गीत हामीसँग गुन्जेका छन् अहिले उहाँको कला सबै छ हामीसँग छ तर उहाँको सम्झनामा यो गीत मैले गाउन चाहन्छु उहाँको सङ्कलन यो चाहिँ रेकर्ड भइसकेको गीत हो नि तपाईँको 49 सालमा रेकर्ड भयो रेडियो नेपालमा सान्त्वना पुरस्कार प्राप्त गरेको गीत हुन्छ सुनाउनुहोस् ए खाइना दिउँदै लालै पल्ल शेषनाको पाइना भरा दै लालै बिरतिलेसनाको खाइना दिउँदै लालै पल्ल शेषनाको पाइना भरा दै लालै बिरतिलेसनाको अर्को तपाईँ सुरुमा केही जोड्न खोजिराख्नु भएको थियो मेरो गायन यात्राको सन्दर्भ भनेर केही जोड्न खोजिराख्नु भएको थियो त्यो प्रसङ्ग जोड्नुहोस् विशेष गरी गायन 200 चान्चुन गीत गाइयो भन्दै गर्दाखेरि अथवा यसमा निरन्तरताको कुरा लगावको कुरा चुनौतीका कुरा मैले
यसमा निरन्तरता मैले दिन सकिनँ. आफ्नो गीत चाहिँ आफ्ना लोकगीतहरू चाहिँ हामीले गाइराख्यौँ, बिचमा अलिकति ग्याप भएको छ, अहिले गाइराख्न सकेका छैनौँ. तर पहिलाका गीतहरू त थुप्रै छन्, जस्तै साइलीदेखि लिएर स्यानानीदेखि लिएर स्यानानी दाइलालाई त भइहाले, साइली सालै स्यानीमालाई अरू जस्तै टप्पा मारी खोले झ्याउरे त्यस्ता सबै छन् हामीसँग. त्यो मैले उहाँलाई पनि अघि भन्न चाहन्थेँ उहाँको विषयमा पनि, मेरो मात्रै नभएर मेरो त आफ्नो छँदैछ उहाँको अहिले आजसम्म बजाएको, आजसम्म ऊ गरेको सबै पर्दा पछाडि छ. र पर्दा पछाडि बजाएको गीतहरू उहाँका घन्किरहन्छन्, पर्दा पछाडि भएको मादल बजाएर चिन्नुहुने श्रोताहरूले सबैले सहयोग प्रत्यक्ष देखिने गरी उहाँको कला देख्नको लागि, उहाँलाई उहाँको कलाको सम्मान गर्नको लागि पनि आइदिनु पर्यो. हजुर, अब उहाँ त अब आफ्नोमा त भइहाल्यो नि होइन. अब आजसम्म बजाएका गीतहरू त उहाँको जम्मै पर्दा पछाडि छ नि, बजाएको मादलहरू त उहाँहरू अगाडि आइदिनु पर्यो मेरो गीतमा. यसरी उहाँहरूले अरू सर्जकहरूको चाहिँ जस्तो तपाईँको सन्दर्भमा यति ढुलो अमर गुरुङदेखि पछिल्लो पुस्ताका लोक गायक गायिकाहरूका लागिसम्म तपाईँले भर्खरै प्रसङ्ग जोडिराख्नु भएको थियो, हाम्रो लौह पुरुष सत्यमोहन कुमार एउटा 100 वर्षको एउटा कार्यक्रमको लागि पनि त्यहाँ बाध्यवादनको लागि आज जानुपर्नेछ भनेर सन्दर्भ जोडिराख्नु भएको छ. त्यो पुस्तादेखि यो पुस्तासम्मका मानिसहरूको लागि तपाईँले आफ्नो सिर्जना दिइराख्नु भएको छ, सम्मान गरिराख्नु भएको छ. समग्रतामा उहाँहरूको चाहिँ प्रतिक्रिया अथवा साथ सहयोगको कुरा, सरसहयोगको कुरा आजको दिनमा, किनकि यो त तपाईँका लागि सहयोग गर्ने एउटा महत्त्वपूर्ण अवसर हो नि, हजुर, के पाइराख्नु भएको छ? सबैबाट जो सहयोगको भावना आइरहेको छ, अब अन्तिम अवस्थामा आउँदा कस्तो हुन्छ हेरौँ. तर अब मलाई लाग्छ साथ सहयोग सबैको रहन्छ भन्ने छ. अब कसैलाई एक दुईजनालाई कसैलाई अब नगरौँ भन्ने पनि होला होइन, केही छैन त्यस्तो लागि. सबै इष्टमित्रहरूको मलाई साथ सहयोग रहन्छ भन्ने नै छ होइन. अहिले अब आज सत्यमोहन जोशीको 100 वर्ष पुगेको उपलक्ष्यमा एउटा भजन मण्डलीमा जाँदैछु, यस्तै कार्यहरू गर्दैछु, सङ्गीतमा लागिरहेको छु र यो आफ्नो कार्य पनि सम्पन्न गर्नेमा पूर्ण आशा छ सबैको साथ. अब यो व्यवस्थापन चाहिँ कसरी गरिराख्नु भएको छ तपाईँले? किनभने खर्चको कुरा होला, यति लामो समयसम्म त्यहाँ मानिसलाई होल्ड गराउनु पर्ला. व्यवस्थापन चाहिँ अब हामीले केही प्रायोजनहरू खोजेका छौँ शान्तिनो, अब धेरै ठुलो प्रायोजन सहप्रायोजन भन्ने नपाए तापनि सबैको सयमा, अब सबैले एकले थुकी सय होइन के भने जस्तै, हजुर थुकी नदी भने जस्तै हुँदैछ भन्ने हामी अपेक्षा छौँ. स्थानीय निकाय सल्यान जिल्लाले पनि 10 स्थानीय निकायले पनि साथ सहयोग दिने प्रतिबद्धता गर्नुभएको छ, कतिले हामीलाई प्रतिबद्धता दर्शाइसक्नु भएको छ, कतिको आउँछ जिल्लाबाट पनि हामी साथ सहयोगको अपेक्षा छ हाम्रो. र यहाँ हाम्रा सबै इष्टमित्रहरूले चाहिँ गर्दै हुनुहुन्छ, विभिन्न अब एक दुईवटा ब्याङ्कहरूले होइन, अरू साथीहरूले गर्दै हुनुहुन्छ, यसको लागि म पूर्ण आशावादी छु. कति समयको हुन्छ तपाईँहरूको यो कार्यक्रम? 3 घन्टा हुन्छ. 3 घन्टाको समय? हजुर. 3 घन्टामा के राख्नु भएको छ, यसका आकर्षणहरू के हुनु विशेष? त्यही अब हामीले आफ्नो सल्यानको टप्पा भयो, मेन त ठाडी भएको भयो, साइली भएको भयो, पुरानो गीतहरू सोरठी भयो, ती गीतहरू चाहिँ हामीले प्रस्तुत गर्ने नै हो. र हाम्रो गायनलाई चाहिँ हामीले कसरी आकर्षण गर्ने भनेर हाम्रो अरू हाम्रो केही सल्यान जिल्लाका हाम्रो मध्यपश्चिमकै राप्ती क्षेत्रकै भाइ बहिनीहरूसँग पनि हामी सहकार्य गरेर उनीहरूसँग पनि गीत गाउने एउटा गर्दैछौँ. र हाम्रो 10-12 जनाको वाद्यवादन समूह हुन्छ र यसलाई चाहिँ जसरी हुन्छ भव्य सभ्यका साथ प्रस्तुत गर्ने र समग्रमा यसको आयोजन चाहिँ सल्यान सरकार समाजले नै जिम्मा लिया हुनाले म पनि अलिकति जोड ल्याएको छु, के अरे त्यसमा कुदि त राखेको छु होइन, तर म समग्रमा व्यवस्थापन सल्यान सरकार समाजले नै गरेको छ, हामीलाई त्यति ऊ छैन. जस्तो यदि तपाईँ चाहिँ आफै व्यक्तिगत रूपमा यो पहिलो पटक स्टेजमा युगल साँझमा उभिराख्नु भएको छ, प्रत्यक्ष रूपमा गाइयो होला, रेकर्ड गरियो होला, कुनै मेला महोत्सवमा गइयो होला, अन्तर्राष्ट्रिय मञ्चमा गइयो होला, तर यो मेरो कला देखाउने एउटा पहिलो मञ्च हो भन्ने ढङ्गबाट हेर्दाखेरि चाहिँ कतिको उत्साहित हुनुहुन्छ अथवा के छ तपाईँको तयारी? तयारी सबै हुँदैछ र यसमा म सल्यान सरकार समाजलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु. सबैभन्दा पहिला कुरा उहाँहरूले नै उठाउनु भएको हो, सम्झिनु भएको छ उहाँले, धेरै खुसी लाग्छ मलाई यसमा. र अब सहयोग साथ सबैको पाइएला भन्ने आशामा छु. उत्साहित हुनुहुन्छ? उत्साहित छु, एकदम खुसी नै छु म. जस्तो फरक के हुन्छ भन्ने लाग्छ तपाईँलाई? रेडियो नेपालको स्टुडियोभित्र गएर गीत गाइयो, सुरुमा प्रत्यक्ष गाइयो होला, पछिल्लो समयमा प्रविधि आए, कम्पोज गरेर गाइयो, रेकर्ड गरेर गाइयो, अब अहिले त त्योभन्दा पनि प्रविधि धेरै माथि पुगिसकेको छ र त
यो चाहिँ सुरुका दिनमा नारायण गोपालहरुले रेडियो नेपालमा गीत गाउँदै गर्दा हामी त सिधै प्रत्यक्ष रेडियोमा गीत गाउनु पर्थ्यो, रेकर्ड गर्ने सिस्टम थिएन भन्ने ढङ्गबाटै त्यही खालको कला प्रस्तुति हो नि यो त। हामीले प्रत्यक्ष रूपमा रेडियोमा जसरी गाउँछौँ त्यस्तै गरेर हामीले प्रत्यक्ष रूपमा अलिकति चुनौती त हुन्छ नि रेडियोमा गाउने र रेडियोमा गाउँदै गर्दा तपाईँहरू स्टुडियोभित्र बसेर गाइरहनुहुन्छ, यहाँ त तपाईँहरूको अघिल्लोतिर हजारौँ सय दर्शकहरू हुन्छन्, तर हामीलाई त्यस्तो केही छैन, हामी गाइराखेकै हो होइन, त्यस्तो छ, एकदम आफैमा डुबेर हाम्रो आफ्नो कला गला देखाउन सकिन्छ, स्वरले पहिलाको जस्तो साथ नदेला त्यो बेग्लै कुरो हो, तर त्यस्तो केही पनि लाग्दैन। मतलब तपाईँले जस्तो एउटा यहाँ आफ्नो एउटा व्यक्तिगत विवरणमा राख्नुभएको छ, तालको पानी मासीले खानी यो दाजुको मिरमिरे आँखा निकै चलेको गीत हो यो दुईवटा, त्यस्तै सिमसिमे पानीमा माकुरी जालैमा यो गीतमा मैले वाद्यवादन गरेँ भन्ने हिसाबमा होइन, यी गीतहरू सुनाउनु पऱ्यो भने तपाईँलाई एकदमै चिनिएको अथवा तपाईँलाई पनि क्रेडिट दिएको गीत चाहिँ कुन हो? अब वादनको रूपमा बुझ्ने मान्छेहरूले त अब बुझ्नुहुन्छ नै, मेरो ह्यान्ड्स मादल बजाएको हात कसले बजाएको भन्ने कुरा थाहा पाउनुहुन्छ होइन। अब मलाई चाहिँ आत्मसन्तुष्टि लागेको चाहिँ अब यो यस्ता पुराना गीतहरू चाहिँ अजर अमर गीतहरू चाहिँ बजाउँदाखेरि मलाई आत्मसन्तुष्टि छ, तर अहिले नयाँ गीतहरू पनि आइरहेका छन्, कौडाहरू टप्पाहरू थारू गीतहरू कल्चरल गीत जति नेपालमा जति मादलमा स्टेजमा डान्स गर्छन् त्यो चाहिँ 90% भन्छु मैले, त्यो चाहिँ सबै मेरो हातका मादलहरू चाहिँ घन्किएको हुन्छ डान्समा गर्न डान्स गर्दाखेरि चाहिँ सबै हुन्छन्, त्यसमा मलाई आत्मसन्तुष्टि छ सबै गीत। कौडा र टप्पा भनेको चाहिँ कस्तो हो यो? कौडा भनेको भाका सुनाइदिनु सक्नुहुन्छ, यो अलिकति नौलो भयो कि? कौडा भनेको जस्तै अब हाम्रो गण्डकी क्षेत्रमा चल्ने हाम्रो कृष्ण गुरुङ दाईहरू भयो, अब हाम्रो क्षेत्र गुरुङ दाईहरू पूर्ण नेपाली दाईहरूले गाएको गीतहरू जस्तै अब नानी त रहेछौ हाम्रो दाउली होइन, अब कृष्ण गुरुङ दाईले चिनिन मैले सत्य राम राम जस्तै आहा चिनिन मैले सत्य राम राम, यहाँ खोजेर पनि ल्याएको कसकी छोरी हौ नानी ढल्की नाच्ने समसम, चिनिन मैले सत्य राम सै, कसकी छोरी हौ नानी ढल्की नाच्ने समसम, चिनिन मैले सत्य राम आहा चिनिन मैले सत्य राम राम, यो चाहिँ कौडा हो गण्डकी क्षेत्रमा चल्ने। हाम्रो टप्पा भनेको चाहिँ सल्यानमा चाहिँ चल्ने चाहिँ जस्तै अब हामीले गाएका छौँ दाङको घारी बबे पारी, म एक टुक्रा हजुर सुनाइहाल्छु, अलि छिटो खाले हुन्छ। टप्पा भनेको तप्का भनेर हाम्रो पहिला पौराणिक भाषामा भनिन्थ्यो, अहिले अपभ्रंश टप्पा भयो। टप्पा भनेको बनगार क्षेत्रबाट सिर्जित हाम्रो एउटा सल्यानी चिनारी भाका हो, जस्तै कालाकुर्तैले तपाईँले सुन्नुभएको हाम्रो गीत आदरणीय प्रदीप रिमाल दाईले, स्वर्गीय प्रदीप रिमाल दाईले चाहिँ सल्यानबाट सङ्कलन गरेर ल्याएर फिल्ममा राख्नु भएको, त्यो चाहिँ सिपी लोहनी र मा अरुणा लामाज्यूले गाउनु भएको त्यो गीत कालाकुर्तैले तपाईँले सुनिराख्नु भएको छ। तर हामीले यसलाई चाहिँ छिटो छिटो नाच्ने छिटो छिटो गाउने छिटो छिटो नाच्ने एउटा रिदमिक मादलको बोल हाम्रो सल्यानी हाम्रो राप्ती क्षेत्रकै एउटा चिनारीको रूपमा रहेको गलाभन्दा बढी नाच्नको लागि गीत छोटो रूपमा गाइन्छ, त्यसपछि नाच्नु म हामीले उहिले गाएको एउटा सब टप्पा सुनाउन चाहन्छु। दाङको घारी बबै पारी धान फुली झुलेको, दाङको घारी बबै पारी धान फुली झुलेको पाला साईलाई देखिकन, मन यसै भुलेको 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 पाला साईलाई देखिकन, सल्यानै शीतल पाटी कुइरी बान्यो दाती, सल्यानै शीतल पाटी कुइरी बान्यो दाती थोरै लायो लैनी माया, धेरै लायो खाती
पाव यो चाहिँ तपाईहरुको सल्यान र आसपासको क्षेत्रमा बढी स्थापित भएको गीत हो शब्द तपाईहरु वहीबाट लिएर आउनुहुन्छ अथवा वहीको परिवेशमा डुबेर लेख्नुहुन्छ तपाईहरु शब्द गाउँमा हाम्रो अग्रजहरुले गाएका शब्द नै हामीले गाएका छौं जस्तै काफलखाना लोटी मरे बनगारेको लखे हैन घरभन्दा माइते राम्रो जोबान धान्न सके हैन भात पकाइदेउ निगाल चुला आगो बालदेउ दाङ कि त साईले लाइदेउ माया नत्र पोइचो माग पौराणिक गीतहरू शब्दहरू हामीले गाउने गरेका छौँ थुप्रै शब्दहरू त्यस्ता छन् जस्तै लोकसाहित्यमा त्यहाँका लोकको जनजिब्रोबाट अटोमेटिक कसैले कसैले सिर्जना त गरेको हो तर पनि एकदम खारिएर त्यसो लोकसाहित्यमा एकदम सर्दै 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 आएको मार्मिक शब्दहरू हुन्छन् जस्तै माथिबाट ढुङ्गी लोट्यो हिँ तल गाउँछ कि मेरो माया तिलगिरी राख्ने ठाउँ छ कि तिलको गेडा जत्रो मेरो माया हो धेरै ठाउँ ओ गर्नु पर्दैन राखिदिन्छौ कि भन्ने एउटा जस्तो त्यो लोक साहित्यमा चाहिँ यस्ता शब्दहरू आउँछन् त्यस्ता शब्दहरूलाई नै हामीले गाउने गरेका छौँ ती शब्दहरू जस्ताको तस्तै हामीले गाउँछौँ र भाकाहरूलाई पनि हामीले नबङ्ग्याइकन नमोडिकन गर्छौँ एउटा दुईवटा गरियो होला तर प्रायसो चाहिँ त्यस्तै पौराणिक भाकाहरू नै यसको सङ्कलन चाहिँ भएको छ जस्तो तपाईँले यो गाउँदै गर्दाखेरि तपाईँको पुस्ताभन्दा अगाडि यसको गीतहरू यस्तो थियो साहित्यहरू यो थियो सिर्जना यो थियो यहाँका सर्जकहरू यी हुन् भनेर कस्तो त्यही लिपिबद्ध हामीले गरेका छौँ त्यस्तो अब गर्दै जुन कुरा तपाईँहरूले आज गर्दै गर्दा भोलिका तपाईँभन्दा पछाडिका पुस्ताले बिर्सिन सक्ने सम्भावना पनि भयो नि त अब पछाडिका पुस्ताहरूले जान्न चाहनेहरूले हामीसँग जान्न चाहनेहरूले उहाँहरूले खोतल्ने कुरा त्यो बेग्लै रह्यो उहाँहरूले अब अग्रजहरूले धेरै पहिला धेरै उतुल पुतुल खतलहरू गरेर धेरै चाहिँ अध्ययन अनुसन्धान गरेको त देखिँदैन अब एक दुईजनाले लेख्दै हुन्छ पहिला कसैले लेख्नु भयो होला सायद हामीले नदेखा पनि हुनसक्छौँ किताबहरू नपाएको पनि हुनसक्छौँ एकजना हाम्रो साहित्यकार हुन्छ मनोहर लामी छाने हुनुहुन्छ अब सल्यानी माइला भनेर समीर शाह हुनुहुन्छ उहाँहरूले गर्दै हुनुहुन्छ होइन हाम्रो अब मध्यपश्चिम साहित्य परिषद छ त्यसले पनि गर्दैछ होइन अब केही कुराहरू गर्दै हुनुहुन्छ यसमा मलाई खुसी नै लागेको छ अझै हामीले गर्न धेरै बाँकी छ हामी अब यसमा बामे सर्दैछौँ भन्छु मैले त म पनि विद्यार्थी नै हो होइन सबै अग्रजहरूको कुराहरूलाई केलाउँदै गर्दै अब हाम्रो सल्यानकै अब हाम्रो पहिला पुराना वीरेन्द्र के अरे हाम्रो महेन्द्र हमालहरू अब सल्यानका रुकुमका हाम्रो अब अग्रज हुनुहुन्थ्यो प्रेम प्रकाश मल्ल होइन उहाँहरू पनि त्यही क्षेत्रको हो अब आदरणीय दिदी चन्द्रकला दिदी मधु दाई हुन्छ मधु दाई त बितिसक्नुभयो छोटो उमेरमा जानुभयो हामीलाई अत्यन्तै दुःख लागेको छ होइन त्यसले गर्दाखेरि अब हामीले पनि यस्ता यस्ता कुराहरूलाई केलाउँदैछौँ र अग्रजहरूले गर्दै हुनुहुन्छ पछाडिबाट आउने विद्यार्थी भाइ पनि गर्नुभयो भने गर्नुहोस् भन्छु उत्साह गराउँछु शुभकामना सल्यान सरोकार समाजले पनि यही गरिराखेको छ मोटामोटी किनकि एउटा वार्षिक पिकनिक गरौँ भन्दै गर्दा पिकनिक होइन दाइ तपाईँको यो युगल साँझ गरौँ भन्ने योभन्दा ठुलो योगदान त केही रहेन हो यो योगदान चलाउनको लागि एक नम्बर फेरि अब हाम्रो धेरै साथीहरू हुनुहुन्छ त्यसमध्ये पनि गङ्गा डिसी भयो फौजदार बस्नेत भयो अब सदिच्छा घरती मगर हाम्रो यो सरकार समाजको अध्यक्ष हुनुहुन्छ उहाँ चाहिँ एकदम खटेर लाग्नु भएको छ होइन उहाँहरूको योगदान नै हामीले शिरोधार्य गरेर यसलाई चाहिँ कसरी चाहिँ सफल गर्ने उहाँहरूप्रति धेरै हामी एकदम आभारी छौँ अब सल्यान सरकार समाजका टिम लगायत सबै अब सबै इष्टमित्र साथीहरू भाइहरूलाई कतिलाई भन्न भ्याइन्छ कतिलाई भन्न भ्याइन सबै हाम्रो जो शुभचिन्तक हुनुहुन्छ हाम्रो निमन्त्रणा मान्नुहोस् आउनुहोस् हौसला बढाउनुहोस् है हजुर तपाईँ जस्तो लीलावतीजी तपाईँ चाहिँ केही भन्न चाहनुहुन्छ यो विशेष गरी यो साँझ हामी गरिराखेका छौँ धेरै कुराहरू उहाँबाट आइराखेका छ लगभग युगल साँझ भएको हिसाबमा मैले उहाँसँग बढी केन्द्रित भइराखेको छु तपाईँसँग चाहिँ यो युगल साँझका सन्दर्भमा केही छ त्यस्तो अरू अब के भनौँ र होइन अब सबै मेरा हाम्रा शुभचिन्तक हुनुहुन्छ र गीत यो गीत पूर्व पश्चिम उत्तर दक्षिण सबैले सुन्नुहुन्छ सबैले मन पराइदिनुहुन्छ पुराना गीतहरू र उहाँ मेरा शुभचिन्तक सबैलाई म आग्रह गर्न चाहन्छु र चुले निम्तो छ सम्झिनु होला आइदिनु होला एकदम माया गरिदिनु होला टिकट व्यवस्था गर्नुभएको छ अथवा प्रवेशको सन्दर्भमा चाहिँ के टिकट 500 र हजारको छ 500 हजारको छ आजभोलिको दाजुमा 500 हजार केही पनि छैन सामान्य हो उहाँहरूले अब टिकट काटेर टिकट लिएर आइदिनु होला र यो गीत सङ्गीत भनेको हाम्रो यहाँ सल्यान मात्रै होइन गीत सङ्गीत भनेको गीत सङ्गीतलाई माया गर्नुहुने श्रोता उत्तर दक्षिण पूर्व पश्चिम उत्तर दक्षिण जता पनि हुनुहुन्छ माया गर्नुहुन्छ यो दाइलालै स्यान्नानी त एकदम सुन्नुभएको हो र अझै पनि सुनिदिनु होला अझै पनि माया गरिदिनु होला भन्न चाहन्छु यो हाम्रो यो यसमा हौसला धेरै बढाइदिनु होला भन्न चाहन्छु खरबार दाइ तपाईँको फेरि पनि टिकटको कुरा गर्दै गर्दा अलिकति
यो समाजले सल्यान सरकार समाजले चाहिँ के गर्छ यी यो ढङ्गबाट कार्यक्रमहरू गर्दै गर्दा खर्च व्यवस्थापन कसरी गर्छ भनेर कसैले सोध्दैन कि यो कार्यक्रम गरिसकेपछि उठेको पैसा चाहिँ के गर्छ यो समाज कस्तो खालको समाज हो भन्ने खालको एउटा आम रूपमा उठ्ने जिज्ञासा त्यो पनि अलिकति जोडिदिइहाल्नुहोस् न समाजले के काम गरिराखेको छ समाजले अब योबाट नसके त हामीले आफै अब घरबाट गोजीबाट हालेर भने कार्यक्रम सम्पन्न गर्नुपर्छ यदि बच्यो भने हामीले सल्यान सरकार समाजले एउटा अक्षय कोषको स्थापना गर्ने हाम्रो लक्ष्य छ अब त्यस मार्फत हामीले अब सल्यानबाट यहाँ आउनुभएका आपद विपद परेका मान्छेहरूलाई अब हाम्रो संस्था अगाडि बढाउनको लागि सबै आर्थिक पाटो नै हो त्यो अक्षय कोषको एउटा स्थापना गर्ने हाम्रो भित्री सार छ त्यो अब हजुरले मलाई भन्न लगाइहाल्नु भयो त्यो अब कति हुन्छ के हुन्छ त्यो पछिको भविष्यले सबै व्यवस्थापन गरेर पैसा जोगियो भने कोषमा जान्छ र यो कुरालाई चाहिँ हामी सल्यानको जिल्लाको हितको लागि नै हामीले प्रयोग गर्नेछौँ भन्ने लाग्छ हामीलाई त्यही हो अर्को चाहिँ अब फेरि पनि गीततिरै फर्क्यौँ तपाईँहरू यो गीत गाउँदैछौँ भन्दा जस्तो तपाईँले अहिले गाइराखेको गीतहरू समग्रमा त्यो युगल साँझमा हामीले सुन्न सक्ने गीतहरू नै रहे त्योभन्दा बाहेक अर्को आकर्षणका रूपमा रहेको अथवा तपाईँले अपेक्षा गरेका गीत सुनाउन चाहेको गीत आकर्षण भनेर हामीले आकर्षण भन्दा पनि यो गीतले तपाईँहरूलाई पनि चिनायो सँगसँगै यो गीतले त्यो मञ्चलाई तताउनेछ भन्ने एउटा हुन्छ नि त्यस्तो एकदम चल्ती खाले गीत पनि छन् होइन एकदम पौराणिक गीत पनि छन् होइन पौराणिक गीतमा जाउँ चल्ती गीत भन्दा पनि पौराणिक गीत हाम्रो पौराणिक गीत चाहिँ हाम्रो यो मैले अहिले जो गाउँछु पैसाहरू गीत यो चाहिँ गाउँबाटै आउने हाम्रो काका मामाहरूले गाउनुहुन्छ त्यो उहाँहरू सँगसँगै मैले पनि गाउनेछु उहाँहरू नाच्नुहुनेछ यो गीतमा थोरै सुनाउँछु पैसाहरू गीत है जमुनाइमा होला जमुनाइको होला बारा सकी भाइ जा सकी भाइ जा हो सकी भाइ जा हो गएको जो बान फेरि आइ जा हो गए जो बान फेरि आइ जा सकी भाइ जा हो गए जो बान फेरि आइ जा सकी भाइ जा हो गएको जो बान फेरि आइ जा सकी भाइ जा हो गएको जो बान फेरि आइ जा यो पुरानो गीतहरू हामी ग्रुप भएर समूह भएर यसरी गाउने र नाच्ने पैसा यो अहिलेको पुस्ताले त सायद गाउँदैन होला गाउँदैन यो बिर्सियो यो त भएर गइराखेको गर्नुपर्छ हामी बसुन्जेल छ अब यसपछि चाहिँ हामीले अब जो प्रचार प्रसार गराउने प्रशिक्षित गराउने पनि हाम्रो योजना छ स्थानीय निकायहरूमा मार्फत हामीले चाहिँ यस्ता गीतहरूलाई सोरोटीहरू यस्ता गीतहरूलाई चाहिँ हामी संरक्षित गर्नेमा लाग्नेछ पुस्ता नयाँ पुस्ताले त्यति धेरै चासो दिएन भने लोप भएर जान्छ यस्ता किनकि यो समग्रमा सल्यानको मात्रै नभएर राष्ट्रिय लोक सङ्गीतका लागि पनि एउटा र अब हाम्रो अब यो पौराणिक यो कुरा भयो अब चल्ती खाले हामीले स्टेज अलिक तताउने भन्ने हाम्रो नाचमा एकदम पपुलर गीत हजुर उफ्रिने चाहियो म एउटा अब त्यो गीतको लागि यहाँ फेरि सुनाउँछु हाम्रो रिमै भाका हो युगल हो सिङ एकल हो युगल युगल हो है हजुर जुन जस्तै झालाला झालाला हाँसाउँ खेल
यस्तै यस्तै बोलहरू पनि अहिलेको पुस्ताको लागि स्टेज तताउनको लागि भयो, तर तपाईँले यो गाइराखेको भन्दा पनि पौराणिक गीतको महत्त्व चाहिँ अलिक बेग्लै छ है। अब लगभग अन्त्य अन्त्यमा छौँ, लोक संस्कृतिलाई सम्वर्धन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, यो राष्ट्रिय गहना हो भनेर तपाईँहरू लाग्दै गर्दाखेरि यो कार्यक्रम राज्यले केही भूमिका गर्दैन, केही भूमिका निर्वाह गरेको छैन, तपाईँहरूको लागि कुनै योगदान छैन राज्यले? अब हामीले भन्ने ठाउँमा त, सम्बन्धित ठाउँमा त अब मन्त्रीहरूलाई पनि भनेका छौँ होइन, उहाँको उपस्थिति र सहयोग कस्तो रहन्छ त्यो अब आउन बाँकी नै छ होइन। उपस्थिति भन्ने भन्दा पनि यो यस्तो कार्यक्रमहरू सफल गर्दै गर्दाखेरि आर्थिक सहायताका कुरा, प्रवर्धनका कुरा त्यो अब हामीले अब प्रायोजनका कुरा, प्रायोजन कुरा अब कर्णाली प्रदेशका आर्थिक मामिला मन्त्री प्रकाश ज्वाला जुन हुनुहुन्छ सल्यानबाट निर्वाचित, उहाँसँग पनि कुरा पुगेको छ। अब मान्य मन्त्री वर्षमान पन्नज्यू हुनुभयो, अनि त्यसपछि मान्य मन्त्री पर्यटन मन्त्री धनबहादुर बुढा मगर हुनुभयो, उहाँसम्म कुरा हामीले सबैले पुर्याएको छौँ, लगायत सबै मन्त्रीज्यूहरूलाई। अहिले मैले यहाँ भन्नुभयो होइन, धेरै मन्त्रीज्यूहरू कहाँ कुरा पुगेको छ, अब उहाँहरूले साथ सहयोगको अपेक्षा गर्नुभएको छ। हाम्रो मान्य गुलाबजङ शाह हुनुहुन्छ, टेकबार बस्नेत हुनुहुन्छ, अब हाम्रो सल्यानका तिनवटै मान्यज्यूलाई हामीले भनेका छौँ होइन, उहाँहरूलाई मार्फत हामीले भन्ने कर्णाली प्रदेश लगायत स्थानीय निकाय र पर्यटन मन्त्रालयमा पनि हामी भनेका छौँ। धनबहादुर बुढा मन्त्रीज्यूले चाहिँ पर्यटन बोर्डबाट कर्णाली प्रदेश थोरै केही सहयोगको आश्वासन दिनुभएको छ, अब कति आउँछ हेरौँ। अब हामीलाई त अब धेरै आए राम्रो होइन, अब कति गर्नु छ त्यो उहाँहरूको विचारको कुरा हो, हामीले यसै भन्न मिल्दैन, किनभने कला संस्कृतिमा हामी लागिरहेछौँ। यो हाम्रो केही गर्न सकेनौँ भने पनि आएर धाप मारिदेऊ है, प्रोत्साहन चाहिँ देऊ हो नि। अब त्यो हाम्रो हौसलाले आइदिनुहोस्, प्रमुख आतिथ्यता विशेष अतिथि जे हुन्छ जे होस् ग्रहण गरिदिनुहोस्, हाम्रो धेरै औपचारिक फर्मल नभए पनि आएर ताली बजाउने गीत सङ्गीतहरू सुनिदिनुहोस्। हाम्रो सभामुखज्यूलाई भनेका छौँ, कृष्णबहादुर महाराजज्यूलाई, त्यसरी अब सबैलाई पूर्व सभामुख अब सबैलाई भनेका छौँ। अब यो कुराहरू चाहिँ हाम्रो उहाँहरूलाई भन्ने कुरा छ, अब कसरी उहाँहरूले साथ सहयोग गरिदिनुहुन्छ हाम्रो त्यो चाहिँ साँझ हुने दिनमा उहाँहरूको उपस्थिति र उहाँहरूको भूमिकाले पनि गर्ला। लगभग समय सकिएको छ, जाँदा जाँदै युगलमा कुनै एउटा गीत गाएर बिट मारौँ आजको। हामी अब पौराणिकतिरै हामी अलिकति बढी जाने भावनाले अब सानीमालाई भएको हामी गाउँछौँ, लीलावतीले गीत उठाएपछि म छोप्नेछु, त्यसमा हामी पुरानो भएको एउटा अब हामीले प्रस्तुत गर्छौँ। हाम्रो पौराणिकै हाम्रो आफ्नो चिनारी भएको हुनाले अरू मोडर्नहरू त हामी पछि सुनाउँला, स्टेजमा नजिक आउनुहोला, त्यहाँ चाहिँ आइदिनुहोला, रमाइदिनुहोला भन्ने हाम्रो पछि छँदैछ। अहिले चाहिँ पुरानो भएको एकचोटि लीलावतीबाट यो हाम्रो सल्यानमा पुराना बुढापाकाहरूले गाउने गीत हो यो, त्यही गीतलाई नै ल्याएर हामीले यहाँ रेडियोमा दाईले के भन्छ कमलमणि देवकोटा, कमलमणि देवकोटा ज्यूको सङ्कलन हामीले गाएको छौँ, तर भाका हाम्रो त्यही मिल्छ सबै गाउने शब्द। Yeah.
भई हो आया तमरमय हो बगाउने कर्मय हो बगाउने कर्मय हो बगाउने कर्मय हो श्यानिमाल हुन्छ धन्यवाद समय सकिएको छ बिरुवाका भाका सुनाउनु भयो हामी अपेक्षा गर्छौँ तपाईँहरूले गरिराख्नु भएको चैत 29 गतेको यो शुक्रबारको युगल साँझ सफल रहोस् शुभकामना शुभेच्छा सगरमाथा टेलिभिजनबाट हामी प्रत्यक्ष प्रसारण गर्दैछौँ यसका लागि तपाईँलाई धन्यवाद धन्यवाद हजुर धन्यवाद सबै शुभचिन्तकलाई शुभचिन्तकलाई आइदिनु होला सुनिदिनु होला धेरै धेरै धन्यवाद छ यो सगरमाथा टेलिभिजन सम्पूर्ण युनिटलाई धन्यवाद दिन भाइ कृष्ण तिवलसिन्हासँगै यो सगरमाथा टेलिभिजनका सम्पूर्ण परिवारलाई धन्यवाद भन्न चाहन्छु आइदिनु होला हजुर हुन्छ खड्गबहादुर बुढामगर र लीलावती बुढामगर वाद्य वादक लोक गायक लोक गायिका उहाँहरूले यही चैत 29 गते शुक्रबार सांस्कृतिक संस्थानमा युगल साँझ गर्दै हुनुहुन्छ लोक संस्कृति संरक्षणका लागि यो अत्यन्तै महत्त्वपूर्ण बन्नेछ त्यस हिसाबमा ऐक्यबद्धता र साथ अनि समर्थन जनाउनका लागि आह्वान गर्दै एसटिभी च्याट हेरिदिनु भएकोमा धन्यवाद दिन्छु सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला नमस्ते